काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आजबाट खोला सफा गर्ने अभियान थाल्दै उत्तरी फिल्डमा रवि लामी छानेलाई चारैतिरबाट बधाई र शुभकामना आउन थाल्यो। 740 उद्योगको 53 करोड भाडा बक्यौता नतिर्ने भन्दै कडा आन्दोलन। सरकारमा जान नागरिक उन्मुक्ति पार्टीको शर्त, रेशम चौधरीको रिहाई गर्नुपर्छ। हितराजको नाममा जुट्यो सहमति। दोस्रो पुरुष सांसद बारेमा माओवादी अनिर्णित। पोलमा गुजुल्टो पारेर राखिएका अव्यवस्थित तार हटाउँदै वीरगञ्ज महानगर। म प्रधानमन्त्री बन्छु भन्दा सहानुभूति नराख्ने मान्छे नेपालमा होला भन्दै रामचन्द्र पौडेलको भनाई। सर्वोच्चको अन्तरिम आदेश, चोलेन्द्र शमशेरको निलम्बन फुकुवा कार्यान्वयन नगर्नु। सरकार गठनको यस्तो छ सम्भावित अङ्कगणित, कसको सरकार बन्दैछ त? यसबारे पुरै जानकारी। प्रत्यक्षमा 7 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टीमा ठूलो विवाद। रवि लामी छानेले समाधान गर्न सक्लान् त त्यो विवाद? यी दुई कारणले जबरामाथिको महाभियोग निष्प्रभावी हुने पत्र कार्यान्वयन भएन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा समानुपातिक तर्फ दोस्रो पुरुष सांसद कसलाई बनाउने भन्ने विवाद। दिल्ली उड्न लागेको जहाजको टायर पञ्चर भयो। चलचित्र विकास बोर्डको निर्देशन प्रति चलचित्र संघको आपत्ति। विश्वकप प्रसारण गर्न हल्लाई आग्रह। दलहरूले चुनावमा महिलामाथि व्यापक विभेद गरे भन्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। निलम्बित प्रधान न्यायाधीशलाई सर्वोच्चले भन्यो निलम्बन किन निष्प्रभावी हुनुपर्ने। महाभियोग सिफारिस समितिको प्रतिवेदन संसदमा छलफल हुनुपर्छ भन्दै जनमोर्चाको भनाई। हिउँ लागेसँगै उदासी बढ्यो, विन्टर डिप्रेसन हुन सक्छ, सावधान रहनुहोस्, छिट्टै गठबन्धनको सरकार बन्छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। नागरिक उन्मुक्ति पार्टीले समानुपातिक सांसद टुङ्गायो। नवनिर्वाचित सांसदका लागि सुनचाँदै मिश्रित लोगो बनाइदिए। समानुपातिकमा 7 जना पुरुष सांसद छान्न कंग्रेसभित्र रस्साकसी। भुवन कृषि फेरि विवादमा, बोर्डको निर्देशन हल गर्न सञ्चालकहरूले अवज्ञा गर्ने। रुस र चीनमाथि नयाँ प्रतिबन्ध लगाउँदै अमेरिका। समानुपातिक सूची फाइल नगरी सकियो माओवादी बैठक। पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको तयारी। 17 करोड लागतमा यस्तो बन्दैछ ग्वारको ओभरपास। 3 पटक उद्घाटन भइसकेको मेलम्चीबाट बर्सातमा पानी आउने ग्यारेन्टी छैन। अर्घाखाँचीमा नक्कली प्रहरी बनेर अभद्र व्यवहार गर्ने 2 जना पक्राउ। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 24 गते शनिबार, इस्वी सम्वत 2022 डिसेम्बर 10 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। सरकार कसको बन्दैछ र कसरी बन्दैछ भन्ने अङ्कगणितको प्रसङ्गबाट। निर्वाचनको मतगणना सकिएसँगै नयाँ सरकार गठनको दौडधुप तीव्र भएको छ। खास गरी प्रमुख राजनीतिक दलहरू आफ्नो नेतृत्वमा सरकार बनाउने गरी हिसाब किताबमा जुटेका छन्। आपसी भेटघाट, छलफल र वार्ता बढेका छन् भने कुल 275 जना सांसद प्रत्यक्षबाट 165 जना निर्वाचित भइसकेका छन् भने समानुपातिक निर्वाचन प्रणालीबाट 110 जनाको नाम राजनीतिक दलहरूले आज शनिबारसम्ममा बुझाइसक्नेछन्। दर्शक महानुभावहरू अङ्कगणितीय अवसरमा के कस्ता विकल्प रहेका छन् नयाँ सरकार बनाउनलाई? आउनुहोस् दर्शक महानुभावहरू यसबारेमा तपाईँहरूलाई केही जानकारी दिउँ। दर्शक महानुभावहरू पहिलो विकल्पमा नेपाली कांग्रेसको 79 सिट, नेकपा माओवादी केन्द्रको 32 सिट, नेकपा एकीकृत समाजवादीको 10 सिट, लोकतान्त्रिक समाजवादी पार्टीको 4 सिट र राष्ट्रिय जनमोर्चाको 1 सिट गरी जम्मा 136 सिट हुन्छ। सरकार गठनका लागि चाहिने बहुमत संख्या भने 138 हो। यो गठबन्धन बनाउँदा 2 सिटको अपुग देखिन्छ भने यसमा स्वतन्त्रबाट निर्वाचित 2 सांसदलाई समावेश गराउन सकियो भने बहुमत पुग्छ र सरकार बनाउन सकिन्छ। त्यसैगरी अब दोस्रो विकल्प नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टी मिलेको खण्डमा 165 सिट संख्या पुग्छ। यसो हुँदा बहुमतको सरकार बन्न सक्छ। त्यसैगरी तेस्रो विकल्प नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी मिलाउँदा 152 सिट पुग्छ। सरकारको गठनको अर्को सम्भावना पनि यो हुन सक्छ। त्यसैगरी चौथो विकल्प नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी गरेर 143 सिट पुग्छ। यसो हुँदा नेकपा माओवादी केन्द्रलाई बाहिर राखेर कांग्रेसले सरकार बनाउन सक्छ। यो पनि अर्को विकल्पमा रहेको छ। त्यसैगरी दर्शक महानुभावहरू पाँचौं विकल्पमा भने अर्कोतर्फ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको 143 सिट पुग्छ। यसलाई पनि नयाँ सरकार गठनको अर्को सम्भावनाको रूपमा
लिन सकिन्छ। त्यसैगरी अर्को विकल्प भनेको दोस्रो दल बनेको नेकपा एमाले पनि सरकार गठनको लागि अङ्कगणितीय जुटाउन कसिएको छ। कतिपय नेताहरूले आफ्नो पार्टीको सरकारमा दाबी रहेको पनि सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी गर्दा 134 सिट पुग्छ भने सरकार गठनका लागि 4 सिट अपुग्दा स्वतन्त्रहरूको सहयोग लिनुपर्ने हुन्छ। नेकपा एमालेको नेतृत्वमा दोस्रो विकल्प पनि छ र त्यस्तै नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी मिल्दा 146 संख्या पुग्छ, जुन संख्याले सहजै सरकार गठन गर्न सकिन्छ। दर्शक महानुभावहरू, यसै गरी धेरै विकल्पहरू रहेका छन्, तर कुन कुन पार्टीको गठबन्धनमा सरकार बन्ला भन्ने अहिले मुख्य कुरा रहेको छ। यद्यपि दर्शक महानुभावहरू, कांग्रेसले गठबन्धन गर्यो भने कांग्रेसको पनि सरकार बन्न सक्छ। यद्यपि एमालेले विभिन्न पार्टीहरूसँग गठबन्धन गर्यो भने एमालेको पनि सरकार बन्न सक्छ। यद्यपि माओवादीको पनि त्यस्तै सम्भावना देख्न सकिन्छ, तर विशेष गरी भने कांग्रेसको सम्भावना अहिले बलियो देखिएको छ। यद्यपि यस बारेमा ठोस निर्णय भने आउन बाँकी छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अब खोला सफाईतिर अभियान सुरु गरेका छन्। उक्त अभियानमा जो कोही पनि सहभागी हुन सक्नेछन्। दर्शक महानुभावहरू, पछिल्लो समय बालेन शाहले विभिन्न कामहरू गरिरहँदा खोलाहरू एकदमै फोहोर देखिन्थे। यद्यपि अब खोलाको सफाई गर्न पनि बालेन शाहले काम सुरु गरेका छन् र काठमाडौँ महानगरपालिका 28औं महानगर दिवस 2079 का सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज शनिबारका दिन उक्त कार्यक्रम जारी गरिएको छ र आजबाट उक्त अभियान पनि सुरु भएको छ। दर्शक महानुभावहरू, बालेन शाह पनि आफै फिल्डमा उत्रिनेछन् र त्यहाँ जोसुकै तपाईहरू पनि जान सक्नुहुनेछ। बालेन शाहले अब खोला नाला सबै सफा गरेर काठमाडौँलाई सुन्दर शहर बनाउन अथवा सांस्कृतिक शहर काठमाडौँ महानगर भन्ने नाराका साथ अगाडि बढिरहेका छन्। बालेन शाहले पछिल्लो समय फुटपाथ, सडक, अन्डरग्राउन्ड पार्किङ सँगै विभिन्न कामहरूलाई अगाडि बढाइरहेका छन् र अहिले खोला नाला सफाई गर्ने अभियान सुरु भएको छ। यद्यपि आजबाट त्यो अभियान सुरु हुँदैछ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कामले गर्दा चारैतिरबाट बधाई तथा शुभकामना आउन थालेको छ। उनले अहिले पछिल्लो समय विभिन्न कामहरू गर्न थालेका छन्। जनताका मुख्य आवश्यकताहरू के छन्, आधारभूत आवश्यकताहरू के छन्, ती छुट्याएर उनले काम गर्न थालेका छन्। दर्शक महानुभावहरू, खानेपानी, रोड, सडक, शौचालय र वन विभागसँग विभिन्न कामहरू उनले गर्न थालेका छन् र जनताले बताएका अथवा जनताले पेटिकामा खसाएका लगभग 300 कामहरू उनीसँग छन् र ती 300 कामहरू गर्न अहिले रवि लामिछाने लागि परेका छन्। बच्चाहरूको लागि स्कुल बनाउनेदेखि होस् अथवा गरिब जनताको लागि घर टहरा, खानेपानी, खाद्यान्न र सडकदेखि शौचालयसम्म उनले अहिले बनाउन थालेका छन् र यस्ता कामहरूले उनको अहिले देशभर प्रशंसा भइरहेको छ। दर्शक महानुभावहरू, त्यसकारण चारैतिरबाट अहिले उनलाई शुभकामना र बधाई समेत आउन थालेको छ। आगामी दिनमा राम्ररी काम गर्दै जानु भन्दै जनताको साथ सपोर्ट पनि उनीमाझ रहेको छ। दर्शक महानुभावहरू, यता रवि लामिछानेले राम्रो कामहरू गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि विवाद उत्पन्न भएको छ। दर्शक महानुभावहरू, प्रत्यक्षमा 7 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले समानुपातिकमा 13 सिट पाएको छ। 13 मध्ये 5 जना अनिवार्य महिला पठाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका लागि विधि सम्मत सांसद पठाउन सकस भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसदको अन्तिम टुङ्गो लगाउन बोलाएको सचिवालय बैठकमा खबरदारी नै गरियो। पार्टी सभापति रवि लामिछानेले आफू निकट मानिएका दीपक बोहरालाई ल्याउन चाहेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद सृजना भएको हो। खसारेको क्लस्टरबाट गणेश कार्की र दीपक बोहरा वा डाक्टर चन्दा कार्की र निशा डङ्गी कसलाई पठाउने भन्ने विषयमा विवाद देखिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकमा चलखेल हुन सक्ने भन्दै नेताहरूले सचेत गराएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका सुनसरी सभापति लालविक्रम थापाले पार्टीले लिएको लोकसभामा पास भएर आएका नेताहरूलाई जस्ताको तस्तै पठाउनु पर्ने समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने सिस्टम भन्दा बाहिर गएर सांसद चयन नगर्ने समेत बताइसकेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 5 महिला र 2 पुरुष हुनुपर्ने समेत बताइएको छ। दर्शक महानुभावहरू, नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागी हुन सत्ता गठबन्धनसँग रेशम चौधरी लगायतका नेताको रिहाईको माग गरेको छ। आज काठमाडौँमा बसेको पार्टी सचिवालय बैठकले रेशमलाल चौधरी लगायतका जेलमा रहेका नेता कार्यकर्तालाई रिहाई गरेर सरकारमा सहभागी हुन सकिने निर्णय गरेको पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले बताएकी छन्। उनले हामीसँग भनिन्, पार्टीका संस्थापक रेशम चौधरी लगायत नेता कार्यकर्तालाई जेलबाट रिहाई गरे मात्रै हामी सरकारमा सहभागी भई राष्ट्र निर्माणको अभियानमा लाग्छौं भन्दै उनले प्रष्ट रूपमा बताएकी छन्।
अभिनेता तथा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी फेरि विवादमा फँसेका छन्। शुक्रबार अध्यक्ष केसीले हलहरूले विश्वकपका खेल देखाए कारबाही गर्ने भन्दै पत्र काटेपछि उनी फेरि विवादमा फँसेका हुन्। गत 30 नोभेम्बरमा बोर्ड मातहतकै बक्स अफिस विभागले इमेल मार्फत विश्वकप देखाउनका लागि प्रदर्शकलाई वितरण र मुभी कोड पठाएको थियो, तर शुक्रबार अध्यक्ष केसीले विश्वकप नदेखाउन भन्दै चेतावनीयुक्त पत्र काटेपछि अहिले बोर्डले विरोध सुरु गरेको छ। हल सञ्चालक र वितरकको छाता संस्था नेपाल चलचित्र संघका महासचिव नरेन्द्र महर्जनले बोर्डको निर्देशन नमान्ने बताएका छन्। पहिला विदेशी फिल्म सरह कर बुझाएर विश्वकप खेलाउन अनुमति दिने अहिले नदेखाउन चेतावनी दिन्छ भने त्यो नियम किन मान्ने भन्दै महर्जनले प्रति प्रश्न गरेका छन्। विश्वकप देखाउँदा आउने जुनसुकै परिस्थितिको सामना गर्न आफूहरू तयार रहेको भन्दै महर्जनले विश्वकप हलले देखाउने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको समानुपातिकबाट प्रतिनिधि सभामा दोस्रो पुरुष कसलाई पठाउने भन्ने विवाद भएको छ। प्रत्यक्ष 7 सिट जितेको राप्रपाले समानुपातिकमा पनि 7 सिट नै पाएको छ। समानुपातिकको 7 मध्ये उसलाई 5 जना महिला र 2 जना पुरुष पठाउनु पर्नेछ। समानुपातिकतर्फ खर्च आरेको पहिलो नम्बरमा रहेका पशुपति शमशेर राणालाई सांसद बनाउने विषयमा कुनै पनि विवाद नभए पनि दोस्रो पुरुषका बारेमा भने विवाद भएको राप्रपा निकट स्रोतले बताएको छ। यानि कि राप्रपामा समानुपातिकतर्फ दोस्रो पुरुष सांसद कसलाई बनाउने भन्ने विवाद भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनीतिक दलहरूले हालै सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिने काममा महिलाहरूमाथि ठूलो विभेद गरेको बताएका छन्। निर्वाचन आयोगले आज काठमाडौँमा आयोजना गरेको निर्वाचन व्यवस्थापन, लैङ्गिकता र समावेशिता विषयक समीक्षा एवं अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूलाई 10% उम्मेदवार पनि नबनाएर राजनीतिक दलहरूले महिलाहरूमाथि राजनीतिक हिंसा गरेको आरोप समेत उहाँले लगाउनु भएको छ। सर्वोच्च अदालतले आफ्नै निलम्बित प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबरालाई निलम्बन किन निष्प्रभावी हुनुपर्ने भनी कारण पेश गर्न आदेश दिएको छ। संघीय संसद महासचिव भरतराज गौतमको पत्र तत्काल कार्यान्वयन नगर्नु भनी आदेश दिने क्रममा सर्वोच्चले जबराको हक समेत कारण देखाउ भनी आदेश जारी गरेको हो। सर्वोच्च अदालतले अरू विपक्षीहरूलाई महानिर्देशकका कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भनेको छ, तर जबराको हकमा आफै वा आफ्नो कानून बमोजिमको प्रतिनिधि मार्फत जवाब दिनु भनेको छ। बमोजिम किन आदेश जारी हुनु नपर्ने हो भन्दै प्रश्न पनि सोधिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले अहिले सरकारमा रहेका दलहरूकै गठबन्धनमा अब छिट्टै सरकार गठन हुने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै खाँडले अब पनि अहिले सरकारमा रहेका दलहरूको गठबन्धनमा सरकार गठन हुने बताएका हुन्। खाँडले अब बन्ने नयाँ सरकारले उद्योगी व्यवसायीहरूले भोग्दै आएका समस्या समाधान गर्ने दाबी समेत गरेका छन्। सरकारको पहिलो प्राथमिकता आर्थिक क्षेत्रलाई चलायमान बनाउने र उद्योगी व्यवसायको संरक्षण गर्ने रहेको उल्लेख गर्दै गृहमन्त्री खाँडले उद्योग व्यवसायी राष्ट्रको मेरुदण्ड भएकाले उद्योगी व्यवसायका सवालमा सरकारले सधैँ सकारात्मक सहयोग गर्ने पनि बताएका छन्। नागरिक उन्मुक्ति पार्टीले समानुपातिक तर्फका प्रदेशसभा सदस्यहरूको नाम टुङ्गो लगाएको छ। काठमाडौँमा आज बसेको केन्द्रीय सचिवालय बैठकले सुदूरपश्चिम लुम्बिनी र मधेस प्रदेश सभाका सदस्यहरूको नाम टुङ्गो लगाएको हो। पार्टीका महासचिव रतन थापाका अनुसार सुदूरपश्चिम प्रदेशसभा सदस्यको लागि चुनौती चौधरी र दामोदर पण्डितको नाम टुङ्गाएको छ। यसैगरी लुम्बिनी प्रदेशसभा सदस्यको लागि रेणुका चौधरी र निर्मल चौधरीको नाम छनौट गरिएको छ। मधेस प्रदेशको सभा सदस्यको लागि रामचन्द्र चौधरीलाई छनौट गरिएको महासचिव थापाले हामीलाई जानकारी गराउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीले प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यमा 1 स्वतन्त्र सहित 4 सिट जितेको छ भने प्रदेशतर्फ 7 सिट जितेको छ। यससँगै प्रतिनिधि सभामा 4, सुदूरपश्चिममा 7, लुम्बिनी प्रदेशमा 4 र मधेसमा 1 गरी जम्मा 16 सिट जितेको हो। संघीय संसद सचिवालयले नवनिर्वाचित सांसदहरूका लागि लोगो बनाउन सुरु गरेको छ। संसदमा प्रतिनिधित्व गर्ने 275 जना संसदका लागि सचिवालयले यसअघि नै डिजाइन गरेको लोगो बनाउन थालेको हो। एक साताभित्र लोगो प्राप्त हुने र शपथ ग्रहणका दिनसम्म संसदहरूलाई वितरण गरिसक्ने तयारी रहेको संघीय संसदका सचिवालयका सहप्रवक्ता दशरथ धमालाले हामीलाई जानकारी दिनुभएको छ। घरेलु तथा साना उद्योग मार्फत सो लोगो बनाउने काम भइरहेको हो, जसमा सुन चाँदी लगायतका वस्तु धातु मिसाइएको हुन्छ भन्दै बताइएको छ। यद्यपि 2 लाल सुनको जलप र 1 तोला चाँदीको लेप लगाएको वृत्ताकार लोगोमा सुनौलो नेपालको नक्सा, त्यसअघि नेपालको झण्डा र त्यसलाई महिला र पुरुषको गरी 2 हात फैलाएर बोकेको भाव सहितको लोगो रहेको छ, जुन तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। बुद्ध एयरले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने पहिलो अन्तर्राष्ट्रिय उडानको तयारी गरिरहेको छ। बुद्ध एयरले आगामी पुस 17 देखि सञ्चालनमा आउन लागेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय गर्न लागेको हो र यसका लागि कम्पनीले नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान समक्ष अनुमतिका लागि निवेदन समेत दिएको छ। भारतका 3 गन्तव्य पोखरा बनारस पोखरा, पोखरा दिल्ली पोखरा र पोखरा देहरादुन पोखरामा उडान गर्ने योजना समेत बुद्ध एयरले बनाएको छ।
सरकारले मेलम्ची खानेपानी आयोजना 3 पटक उद्घाटन गरिसकेको छ, तर पटक पटक उद्घाटन भएको आयोजनाबाट स्थायी रूपमा पानी आउने ग्यारेन्टी भने छैन। खानेपानी मन्त्री उमाकान्त चौधरीले तेस्रो पटक वितरणको उद्घाटन गरे, तर यो वर्षातमा पनि काठमाडौँमा मेलम्ची पानी आउने सम्भावना भने कम छ। सरकारले मेलम्चीको पानी सुरुङदेखि नै अस्थायी सुरुङबाट काठमाडौँ पानी ल्याइरहेको छ। 2077 चैत 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीले भृकुटी मण्डपबाट पानी वितरणको उद्घाटन गरेकी थिइन्। स्थायी संरचना हेडवर्क्स नबन्दै काठमाडौँ पानी ल्याएर उद्घाटन गरिएको थियो, तर 2078 असार 1 गतेको बाढीले ठूलो क्षति पुर्याएपछि आयोजना नै धरापमा परेको थियो। त्यही दिनबाटै आयोजना जोगाउन भन्दै सुरुङको ढोका बन्द गरिएको थियो र बाढीपछि सरकारले गत चैतमा अस्थायी रूपमा काठमाडौँमा पानी ल्याएको थियो। वर्षा सुरु भएसँगै फेरि बाढी आउने डरले सुरुङ बन्द गरिएको थियो। यद्यपि अहिले पनि वर्षातमा पानी आउने भन्ने ग्यारेन्टी भने अहिलेसम्म छैन। नेकपा माओवादी केन्द्रमा समानुपातिकबाट पुरुषतर्फ हितराज पाण्डेलाई प्रतिनिधि सभामा पठाउन सहमति जुटे पनि अर्को पुरुषका बारेमा सहमति जुट्न सकेन। प्रत्यक्षतर्फ 18 सिट पाएको माओवादीले समानुपातिकतर्फ 14 सिट पाएको छ भने माओवादीले त्यसमध्येका 12 जना महिला पठाउनै पर्छ भने बाँकी 2 जना पुरुष पनि पठाउन सक्छ। माओवादी केन्द्रीय कार्यालयका सचिव डोर प्रसाद उपाध्यायले आज आयोगमा सूची बुझाउने तयारी रहेको समेत बताएका छन्। माओवादीले आदिवासी जनजातितर्फ 4, खस आर्यतर्फ 4, दलित 2, मधेसी 2, थारू 1 र मुस्लिम तर्फबाट 1 जना पठाउनु पर्छ। सर्वोच्च अदालतले निलम्बित प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबराको निलम्बन निष्प्रभावी हुने भनी संसद महासचिव भरतराज गौतमले दिएको पत्र तत्काल कार्यान्वयन नगराउनु भनी अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद सचिवालयका महासचिवलाई यसरी पत्र लेख्ने अधिकार नभएको भन्दै विभिन्न निकायमा जारी भएको पत्र समेत तत्काल कार्यान्वयन नगराउनु भनी आदेश दिएको हो। सर्वोच्च अदालतले के कति कारणले पत्र लेखेको भन्ने बारेमा जवाब दिने समेत संघीय संसदका महासचिवको नाममा आदेश जारी गरेको छ। राष्ट्रिय जनमोर्चाले निलम्बित प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबरामाथि लगाएको महाभियोगलाई निष्प्रभावी हुने गरी पत्र पठाएर संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले जनप्रतिनिधिको अधिकार अतिक्रमण गरेको ठहर गरेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति निकालेर प्रतिनिधि सभा अर्थात् जनप्रतिनिधिहरूको अधिकार अतिक्रमण गरिएको निर्णयको विरोध गरेका छन्। दर्शक महानुभावहरू, के तपाईँ आजभोलि उदास हुनुहुन्छ? मौसम परिवर्तन भएसँगै तपाईँको व्यवहारमा अचानक परिवर्तन आएको छ? अन्य दिनभन्दा धेरै सुस्त, निराश र एकान्तमा बस्न मन लाग्छ त? जाडो मौसम र डिप्रेसन बीच के सम्बन्ध होला र? सायद तपाईँ यस्तै सोच्नुहुन्छ। चिसो मौसम सुरु भएसँगै व्यवहारमा परिवर्तन आएको छ भने सम्भवतः तपाईँलाई विन्टर डिप्रेसनको शिकार हुनुभएको हुन सक्छ। यसबाट सबै सचेत रहनुहोला। दर्शक महानुभावहरू, यस्ता केसहरू अहिले आउन थालेका छन् र विभिन्न व्यक्तिहरूमा विन्टर डिप्रेसनको समस्या देखिन थालेका छन्। त्यसकारण यसबाट तपाईँ सचेत रहनुहोला। यदि यस्ता लक्षणहरू देखा पर्न थालेका छन् भने डाक्टरको सल्लाह अवश्य पनि लिनुहोला। नेपाली कंग्रेसमा प्रतिनिधि सभा र प्रदेश सभातर्फ समानुपातिक सांसद छान्न गृह कार्य भइरहेको छ। आज बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट कंग्रेसले 96 जना समानुपातिक सांसदको टुङ्गो लगाउने छ। प्रतिनिधि सभाका 32 र साथै प्रदेशका 64 जना सांसद छान्न आज कंग्रेसमा आन्तरिक छलफल भएको छ। आज शेखर कोइराला समूहले आन्तरिक छलफल गरेर पार्टी सभापति शेरबहादुर देउवालाई पनि भेटेको छ र यसमध्ये समानुपातिकमा 7 जना पुरुष सांसद छान्न कंग्रेसभित्र अहिले रस्साकस्सी देखिएको छ। उद्योगीहरूसँग मिलमुतो गरेर औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 5 वर्षदेखि औद्योगिक क्षेत्रको भाडा नउठाएको खुलेको छ। तर ठूलो मात्रामा भाडा बक्यौता उठाउन ताकेता गरिएपछि उद्योगीहरू आन्दोलित बनेका छन्। आर्थिक वर्ष 2075 पुसदेखि चालु आर्थिक वर्षको मङ्सिरसम्म उद्योगहरूबाट उठाउनु पर्ने करिब 53 करोड रुपैयाँ नउठाएर सरकारी स्वामित्वको लिमिटेडलाई नोक्सानी पुर्याएको छ। स्रोतका अनुसार चालु आर्थिक वर्षको मङ्सिरसम्ममा औद्योगिक क्षेत्रका 750 वटा उद्योग बढेको र नयाँ भाडा समेत तिरेका छैनन्। यो वर्षको 5 महिनाको भाडा रकम मात्रै 13 करोड रुपैयाँ धेरै हुन्छ। यद्यपि 740 उद्योगको 53 करोड भाडा बक्यौता बाँकी छ र नतिर्ने भन्दै आन्दोलन पनि गरिएको छ। अव्यवस्थित तारका कारण वीरगञ्ज शहर कुरूप देखिएको छ। केवल इन्टरनेट तथा टेलिफोनका तार विद्युतको पोलमा गुजुल्टिएको देख्न सकिन्छ। बेला बेलामा पोलमा नै तार जल्ने गरेको छ, जस कारण उपभोक्ता मारमा पर्ने गरेका छन्। बिजुलीका पोलहरूमा तार बेरिएको दृश्य वीरगञ्जवासीका लागि सामान्य बनिसकेको छ। पोलमा गुजुल्टो पारेर राखेका अव्यवस्थित तार वीरगञ्ज महानगरपालिकाले अब भने हटाउन थालेको छ। रोडमा राखेका विभिन्न तारहरू अव्यवस्थित देखिएका कारण त्यहाँबाट तार हटाउन थालिएको वीरगञ्ज महानगरपालिकाले जनाएको छ।
दर्शक महानुभावहरू, रामचन्द्र पौडेललाई हामीले एउटा प्रश्न सोधेका थियौं। छलफलमा नयाँ सरकारको कुरा पनि उठ्यो होला। प्रधानमन्त्रीले कसैले मुख खोले त भन्दै प्रश्नमा उनले भने, मुख खोल्ने त मैले नै हो क्यारे, मैले अलिअलि कुरा राखेँ। नेपालमा मेरो पक्षमा सहानुभूति नहुने मानिस को होला र भन्दै उनले जवाफ दिएका छन्। यानि कि म प्रधानमन्त्री बन्छु भन्दा सहानुभूति नराख्ने मान्छे नेपालमा को होला भन्दै रामचन्द्र पौडेलले भनेका छन्। काठमाडौँबाट नयाँ दिल्ली उड्न ठिक्क परेको जहाजको टायर पञ्चर हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड भएको छ। एयर इन्डियाको AL 216 उडान नम्बरको जहाज 340 मा त्रिभुवन विमानस्थलबाट नयाँ दिल्ली उड्ने तयारीमा थियो भने त्रिभुवन विमानस्थल कार्यालयका अनुसार यो जहाज ट्याक्सी वेबाट थ्रेसहोल्ड एरियामा पुगेर धारमार्गमा रन लिने तयारी गर्दै गर्दा टायरको प्रेसर कम भएको थियो। यसलाई एभिएसनको भाषामा टायर फ्ल्याट हुनु पनि भन्ने गरिन्छ, जसको अर्थ सामान्य भाषामा पञ्चर हुनु हो। यानि कि दिल्ली उड्न लागेको जहाजको टायर पञ्चर भएपछि जहाज ग्राउन्डेड भएको छ। अमेरिकाले रुस र चीनमाथि नयाँ प्रतिबन्ध लगाउने तयारी गरेको छ। मानवाधिकार उल्लङ्घनलाई मुद्दा बनाएर दुवै देशमाथि थप प्रतिबन्ध लगाउने तयारीमा बाइडेन प्रशासन रहेको वाल स्ट्रिट जर्नलले जनाएको छ। प्रतिबन्धको अंश ग्लोबल म्याग्निट्स्की ऐनअनुसार चीन र रुसमाथि लादिने प्रतिबन्धले अमेरिकी क्षेत्राधिकार क्षेत्रमा रहेका रुस र चीनका कुनै पनि सम्पत्ति रोक्का गर्ने, अमेरिकाको यात्रामा रोक लगाउने र व्यापारिक कारोबारमा रोक लाग्नेछ। उक्त ऐनले अमेरिकी सरकारलाई विश्वव्यापी रूपमा विदेशी सहकारी अधिकारीहरूबीच प्रतिबन्ध लगाउने अधिकार दिएको छ। प्रतिबन्धबाट रुसी रक्षा क्षेत्रका धेरै संस्था समेत प्रभावित हुनेछन्। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज फेरि बस्ने गरी सकिएको छ। पार्टी केन्द्रीय कार्यालय पुलिस डाँडामा बसेको पदाधिकारी बैठक समानुपातिक सूचीका विषयमा पुनः छलफल गर्ने गरी सकिएको, यद्यपि समानुपातिक सूची फाइल नगरी माओवादीको बैठक सकिएको छ। दर्शक महानुभावहरू, 17 करोड लागतमा ललितपुरको ग्वारकोमा ओभरपास निर्माण सुरु भएको छ। यातायात व्यवस्था विभागले ट्राफिक व्यवस्थापनबाट निर्माणको प्रक्रिया सुरु गरेको छ भने विभागले बिना पोलका ओभरपास बनाउँदैछ। विभागले 2078 मा ठेक्का लगाएर डिजाइनको जिम्मा दिएको थियो। सार्वजनिक खरिद सम्झौता 4 महिनामा ओभरपासको डिजाइन गरेर थप 20 महिनाभित्रै बनाउने सम्झौता भएको छ। र दर्शक महानुभावहरू, ओभरपास कस्तो बन्ने छ तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। नक्कली प्रहरी बनेर अभद्र व्यवहार गर्ने 2 जना अर्घाखाँचीमा पक्राउ परेका छन्। सादा पोसाकमा खटिएका प्रहरी हौं भन्दै अभद्र व्यवहार गर्ने भूमिका स्थान नगरपालिका वडा नम्बर 6 खिल्जीका 35 वर्षीय बाबुराम पौडेल र मालारानी गाउँपालिका वडा नम्बर 5 बागीका 20 वर्षीय दीपक केसी पक्राउ परेका छन्। सन्धिखर्क नगरपालिका बसपार्क क्षेत्रमा हामी सादा पोसाकमा खटिएका प्रहरी हौं भन्दै मादक पदार्थ सेवन गरी बसपार्क वरपरका होटल तथा पसल लगायतमा चेक जाँच गर्ने स्थानीय व्यक्तिहरूलाई डर त्रासमा पारी गाली गलोच तथा अभद्र व्यवहार गरेको भन्ने सूचनाको उनीहरूलाई पक्राउ गरेको अर्घाखाँचीका प्रहरी प्रमुख डीएसपी मुकुन्द भण्डारीले बताउनु भएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।